नमस्कार। कार्यक्रम समृद्धिको यात्रामा हार्दिक स्वागत छ। यस कार्यक्रममा हामी आर्थिक समृद्धिका कुरा गर्छौँ। दर्शकबिन, देश समृद्धितर्फ अगाडि बढिरहँदाखेरि सरकारले प्रमुख समृद्धिका आधारहरूमा पर्यटन क्षेत्रलाई पनि राखेको छ। वास्तवमा पर्यटन क्षेत्रको विकास भएको खण्डमा देश बृहत्तर रूपमा विकास हुन्छ भन्ने गरिन्छ। सोही अनुरूप सरकारले भ्रमण वर्ष 2020 पनि अभियान पनि चलाइरहेको छ। वास्तवमा यो अभियान चलिरहँदाखेरि भनौँ अथवा 2020 सुरुवात हुनै लाग्दाखेरि भइरहेका प्रयासहरू, यो अभियानलाई सक्सेस गर्नका लागि भइरहेका प्रयासहरू कतिको सशक्त छन् त, कसरी काम भइरहेको छ त, आज हामी यसै विषयमा केन्द्रित रहेर छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाल टुरिज्म बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपक राज जोशी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर। धन्यवाद। सन्चै हुनुहुन्छ? ठिक छ। भ्रमण वर्ष 2020 को तयारी कसरी अगाडि बढिरहेको छ अहिले? अहिले अब अन्तर्राष्ट्रिय बजारमा जहाँबाट पर्यटकहरू आउने हो, मुख्य स्रोत बजारहरूमा व्यापक प्रवर्धनका कार्यक्रमहरू हामीले चलाइरहेछौँ। आन्तरिक रूपमा जनचेतनाका कार्यक्रमहरू केही योजना बनाइएको छ, ती कामहरू हुँदैछन् र यो अहिले सकिएको आर्थिक वर्षमा, किनभने पर्यटन भनेको सेवामुखी व्यवसाय हो र अब धेरै पर्यटकहरू नेपाल आउँदाखेरि एउटा गुणस्तरीय सेवा प्रदान गर्न सकियोस् र त्यसले राम्रो छवि सिर्जना गरोस् भन्ने हिसाबले हामीले 10,000 जनशक्तिलाई तालिम दिने कार्यक्रम थियो, तालिम र अभिमुखीकरण त्यो सम्पन्न गऱ्यौँ र यो अहिले रनिङ इयरमा पनि 12,000 भन्दा बढी जनशक्तिलाई फेरि तालिम दिएर उ गर्ने भन्ने छ। त्यसै गरी विदेशबाट यो विभिन्न इन्फ्लुएन्सरहरू, मिडियाहरू लाई पनि नेपाल भिजिट गराएर प्रचार प्रसार गर्ने भन्ने कार्यक्रम थियो। करिब 240 जनालाई हामीले यो गएको आर्थिक वर्षमा नेपालको भिजिट गरायौँ र धेरै मिडियाहरूमा कभरेज पनि आएको छ। त्यसै गरी मास मिडिया क्याम्पेनहरू, प्री लन्चिङका प्रोग्रामहरू भइरहेको छन् अहिले। हजुर, जुन रूपमा हामीले तयारी गरिराखेका छौँ, अब इन्टरनेसनल मिडिया मार्फत पनि तयारी गरिराखेका छौँ भनेर मतलब प्रचार प्रसार गरिरहेको छौँ भनेर पर्यटन बोर्डले भन्दै आएको छ। तर त्यो सशक्तता अथवा लक्षित वर्गमा पुग्यो कि पुगेन भन्ने कुराको मापन चाहिँ केले गर्छ त हाम्रो? मापन अभियसली अब यो जसरी पर्यटकको सङ्ख्या बढ्दै जान्छ, एउटा त्यही नै हो। र अर्को के छ भने बाहिरतिर धेरै टुरिज्ममा लाग्नेहरूले एक खालको फिडब्याक दिनुहुन्छ र अहिले हामीले हेऱ्यौँ भने एउटा कुरा सत्य के हो भने यो हामीले सुरु गरेको 1-1.5 वर्ष अगाडिदेखि नै हो। यसलाई अलिकति रणनीतिक हिसाबले फोकस मार्केटमा टार्गेट गरेर काम गरिरहेछौँ र यहाँले हेर्नुहुन्छ भने थुप्रै सीमितताका बावजुद, एउटा त हाम्रो सबैभन्दा ठुलो सीमितता भनेकै आधारभूत पूर्वाधारको अवस्था हो। अर्को हाम्रो अनस्टेबल पोलिटिकल सिचुएसन जो थियो विगतमा र अब अहिले आएर अलिकति त्यो एड्रेस भएको छ। यस्ता यस्ता चिज हुँदै पनि हामीले विगत 2-3 वर्षदेखि करिब 25% को ग्रोथ हासिल गरिरहेछौँ, जुन UNWTO, पाटा जस्ता संस्थाहरूले भनेअनुसार संसारकै टप 3 कन्ट्रिज जसको फास्टेस्ट यो खालको ग्रोथ रेट छ त्यसमा हामी पर्छौँ। त्यो एक खालको त्यस्तै खालको गतिविधिहरूले ल्याएको हो। र अर्को अहिले बाहिर भएका टुरिज्मका स्टेक होल्डर्सहरूले के भन्नुहुन्छ भने नेपाल यति धेरै भिजिबल एज अ डेस्टिनेसन अहिलेसम्म भएकै थिएन, यो चाहिँ एकदमै राम्रो भइरहेछ भन्ने हो। तर हामीले करेक्ट गर्नुपर्ने, त्यो लक्ष्य प्राप्तिका लागि भनौँ न पूर्वाधारको अवस्था अलिकति बढाउनु पर्ने, ती चुनौतीहरू अझै जीवित छन्। हजुर, जुन रूपमा हामीले भ्रमण वर्ष मनाउने तयारी गरेका छौँ, हामीले भिजिट नेपाल 2020 को त्यो एउटा समिति नै बनाएर प्रवर्धन गर्ने जुन प्रयास गरिरहेका छौँ, त्यो समितिसँग आबद्ध व्यक्तिहरू नै व्यावसायिक व्यक्ति रहेनन् एक, र अर्को कुरा जसले सेवा प्रदान गर्छन् ती व्यक्तिहरूसँग पटक्कै कोअर्डिनेसन भएन भनेर व्यवसायीहरूले व्यापक गुनासो गर्नुहुन्छ। यो किन भयो? यसमा मलाई के लाग्छ भने अलिकति हामी निजी क्षेत्र र पर्यटनमा लाग्नेहरू अझ बढी खुसी किन हुनुपर्छ भने, किनभने पर्यटनका लागि होइन, जस्तो हामी पर्यटन बोर्ड, एउटा होटल, ट्राभल एजेन्सी, एयरलाइन, हाम्रो लागि त पर्यटन वर्ष भने हरेक दिन हो। किनभने हरेक दिन हामीले चाहिँ बढीभन्दा बढी पर्यटक ल्याउनु पऱ्यो, बढीभन्दा बढी प्रचार गर्नु पऱ्यो भने हामी लागिरहेकै छौँ। अरू सेक्टरले पनि यसलाई अन गर्दा, कन्ट्रिब्युसन गर्न खोज्दा अथवा चाहिँ भनौँ न यसमा आबद्ध हुँदा त्यसको इम्प्याक्ट अझ बढी हुन्छ। त्यो हिसाबले हामीले यसलाई चाहिँ अलिकति फरक ढङ्गबाट बुझ्नुपर्छ जस्तो लाग्छ। यसको अर्थ उनीहरूले एउटा गाइडलाइन चाहिँ नि स्ट्रङ चाहियो अथवा लिडरसिप चाहिँ स्ट्रङ चाहियो जसले सहज रूपमा हामीलाई काम गर्न सजिलो होस् भन्ने खालका कुरा पनि त। अनि अर्को कुरा के छ भने निजी क्षेत्रसँगको जुन सहकार्यको कुरा छ त्यसमा अब भरण वर्षको सचिवालयबाट पनि अब केही कार्यक्रमहरू अगाडि आउँदैछन् र अहिले पछिल्लो दिनमा चाहिँ निरन्तर निजी क्षेत्रका संस्थाहरूसँग सहकार्यका कार्यक्रमहरू धेरै अगाडि बढाएका छन् र केही अगाडि बिचमा चाहिँ त्यस्तो खालको अलिकति कन्फ्युजन थियो, तर अहिले चाहिँ छैन।
हजुर, जुन रूपमा अब पर्यटन मन्त्री आउनु भइसकेसँगै एक खालको उत्साह पनि छ यो क्षेत्रमा होइन, त्यही अनुसार काम अगाडि बढ्ला भनेर। अब चाहिँ कसरी सहकार्य गर्दै हुन्छ मन्त्रालय, बोर्ड प्लस व्यवसायीहरूले कसरी काम गर्ने योजना बनाउनु? सबैभन्दा अघि पनि हामीले एउटा कुरा के राख्यौँ भने पर्यटन क्षेत्र त जहिले पनि सक्रिय नै छ र पर्यटनको एउटा एकदमै महत्त्वपूर्ण पाटो के छ भने अरू व्यवसायहरूभन्दा यसको अलिकति फरक नेचर छ। त्यो फरक नेचर भने के हो भने अरू सेक्टरहरूले यसलाई सहयोगी भूमिका खेल्दिएन, अरू सेक्टरहरू बलिया भएनन् भने टुरिज्मको लाभ चाहिँ त्यति धेरै बढाउन सकिँदैन अथवा चाहिँ टुरिज्म सेक्टरलाई त्यति धेरै विकसित बनाउन सकिँदैन। जस्तो पूर्वाधारको अवस्था, हाम्रो इमिग्रेसन यसमा छ, फिल्मिङका लागि सूचना मन्त्रालय जस्तो संस्थाहरू छन्, जस्तो धेरै जस्तो टुरिस्टहरू नेसनल पार्कमा जान्छन्, वन मन्त्रालय छ र यस्तै यस्तै सेक्टरसँग समन्वय गर्नका लागि मूल आयोजक समिति, भ्रमण वर्षहरू आयोजना हुने गर्छन्। त्यसमा अहिले हामीले हेऱ्यौँ भने मूल आयोजक समितिमा यी सबै मेजर मन्त्रालय र मेजर निकायका हेडहरू, सचिवज्यूहरू, महानिर्देशकज्यूहरू यसको सदस्य पनि हुनुहुन्छ। साथै प्रदेशका मुख्यमन्त्रीज्यू पनि यसमा सदस्य हुनुहुन्छ। र बिचमा वास्तवमा एउटा सही कुरा के हो भने 4-5 महिना अघिल्लो माननीय मन्त्रीज्यूको जुन दुःखद घटना भयो, त्यसपछि हुन त प्रधानमन्त्रीज्यूले यसलाई नेतृत्व दिइरहँदा पनि धेरै कामहरू सुल्झेका छन् र तर अब उहाँको धेरै अरू सेक्टरमा पनि व्यस्तता हुने गर्दाखेरि चाहिँ अब जुन अस्ति भर्खरै नयाँ माननीय मन्त्रीज्यूको एउटा नियुक्ति भएको छ र निकै डाइनामिक र आशलाग्दो व्यक्तित्व हुनुहुन्छ उहाँ, र मलाई लाग्छ उहाँको धेरै सक्रियता यही समन्वय सिर्जना गर्नमा हुनेछ र जति धेरै समन्वय हुन सक्यो त्यति धेरै प्रतिफल चाहिँ हामीले हासिल गर्न सक्ने अवस्था छ पर्यटनमा। सियो साहब, जस्तै यहाँले भन्नुभयो नि अन्य क्षेत्रहरूको पनि उत्तिकै संलग्नता, उत्तिकै सहयोग चाहिन्छ, आवश्यक छ भनेर। हामी पूर्वाधारको हिसाबमा पछिल्लो समयमा खुलेका 5 तारे होटलहरूको कुरा गर्नुपर्दा केही हदसम्म सन्तोष मान्न सकिनेछ। विभिन्न हाम्रा डेस्टिनेसनहरूमा त्यहाँ पनि होटल लगायतका अन्य पूर्वाधारहरू विकास भइरहेका छन्, त्यसमा दुई मत छैन। तर पर्यटकले आउँदै देख्ने हाम्रो अन्तर्राष्ट्रिय विमानस्थलमा उल्लेख्य रूपमा सुधार हुन सकेन कि यसमा चाहिँ सहयोग नभएको कि नचाहेको कि नसकेको कि के कारण होला जस्तो लाग्छ? अब बिचमा लामो समयदेखि त्यति धेरै सुधारका अवस्थाहरू किन देखिन सकेनन् जस्तो लाग्छ भने किनभने हाम्रो फोकस चाहिँ डेली अफेयर्समा नै भइरह्यो क्या। अस्थिर राजनीति होइन, अब राजनीतिक र सामाजिक एजेन्डाहरूमा बढी फोकस, विकास र सुधारका एजेन्डामा कम फोकस हुने यो 20-22 वर्षदेखिकै एउटा उहाँ नि, त्यसले गर्दा भयो होला यो होइन। तर अहिले पछिल्लो अवस्थामा हामीले हेऱ्यौँ भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलकै पनि रनवे रिहाबको काम जुन लामो समयदेखि हुन सकेका थिएन, अस्ति सकियो र अब अहिले जुलाईदेखि 21 घन्टा हाम्रो एयरपोर्ट चल्ने अवस्था भएको छ। यो डिसेम्बरदेखि 2019देखि 24 घन्टा चल्न सक्ने अवस्थामा जाँदैछ। त्यसै गरी यो एयरपोर्टलाई बुटिक एयरपोर्टका हिसाबले डेभलप गर्ने भनेर एउटा कमिटी पनि गठन भएको छ र सिभिल एभिएसन अथोरिटीमा यसलाई एउटा कार्यविधि मार्फत अथोराइज पनि गरिसकेको अवस्था छ। त्यसै गरी अर्को पूर्वाधारको अवस्था हामीले हेऱ्यौँ भने पछिल्लो अवस्थामा निकै सुखद यो लुम्बिनीको निर्माणाधीन विमानस्थल र पोखराको निर्माणाधीन विमानस्थल, यी विमानस्थलहरू पनि तोकिएकै समयमा सम्पन्न हुने भन्ने हामीले एउटा आश्वासन पाएका छौँ। यो चिजहरू हुँदा बित्तिकै सबैभन्दा ठुलो भ्रमण वर्षको सफलताको आधार चाहिँ यसैले तय गर्छ। फेरि दुःखको कुरा हामी कहाँ बाटो पनि राम्रो छैन। काठमाडौँ उपत्यका नै भित्र मात्रै भ्रमण गर्ने हो भने पनि पर्यटकले व्यापक रूपमा शास्ति भोग्नुपर्छ। अब चाहिएको ठाउँमा शौचालय छैन, टी डेस्टिनेसनहरू छैनन्, टी स्टेसनहरू छैनन्। यसले गर्दाखेरि त पर्यटकका लागि यी अत्यन्तै आधारभूत कुराहरू भयो नि होइन। यसतर्फ यी भनेको अत्यन्तै सानै रकममा पनि हामीले सञ्चालन गर्न सक्ने कुराहरू भए, यतातर्फ चाहिँ किन ध्यान गएन? यसमा कस्तो छ भने मैले देखेको अब वास्तवमा यहाँले सही कुरा गर्नुभयो। जस्तो होटलको सेवा दिने हाम्रो ह्युमन रिसोर्सको यसमा चाहिँ हामीलाई कमी छैन। यसको हामीले अहिले पनि 25 लाखभन्दा बढी पर्यटकलाई आजको अवस्थामा सेवा दिन सक्ने हाम्रो क्षमता छ। सबैभन्दा बढी हामीले सुधार गर्नुपर्ने नै एयरपोर्ट बाटोघाटोको अवस्थामै हो। त्यसमा विगतमा किन हुन सकेन भन्ने कुरा त मैले अलिकति मेरो बुझाइका हिसाबले मैले राखेँ र अहिले 4-5 महिना यता मैले हेर्दाखेरि एकदमै राम्रो प्रगति भएको देखिन्छ र सम्भवतः अबको 4-5 महिनामा हामीले सुनेअनुसार काठमाडौँ र काठमाडौँ वरिपरिका बाटोहरू जुन चाहिँ मुख्य गन्तव्यहरू यही वरिपरि पनि छन् त्यहाँसम्मको बाटोहरू ठिक हुन्छ, ब्ल्याक टप भइसक्छ भन्ने हामीले सुनेका छौँ। आशा गरौँ त्यो भइसकोस्। हजुर, जुन रूपमा हाम्रो विशेष गरी पर्यटकहरूले हेर्ने काठमाडौँ, पोखरा, चितवन
देखि बाहेकका अन्य क्षेत्रहरू पनि हामीले केही पहिचान गरेका छौँ। 100वटा अन्य डेस्टिनेसन चाहिँ नि पहिचान गरेर सार्वजनिक गरियो। तिनीहरूलाई प्रवर्धनको लागि चाहिँ खासै पहल गरिएन भन्ने खालका गुनासोहरू पनि आए। यसका लागि के कुराले रोक्यो? अहिले यो 100वटा नयाँ गन्तव्य जुन पहिचान गरिएको छ, यो चाहिँ कुन अवधारणाबाट आएको छ भने हाम्रो पर्यटन अथाह सम्भावना छ, भ्रमण वर्षमा केही बढी पर्यटकहरू पनि आउनुहुन्छ। त्यो हिसाबले अहिले पर्यटनको घुइँचो चाहिँ फेरि काठमाडौँ, पोखरा, चितवन, अन्नपूर्ण, एभरेस्ट यही रिजनमा बढी छ र पर्यटनको लाभ चाहिँ देशभरि फिजाउन सकियोस्, नयाँ गन्तव्यहरू पनि जान सकोस् भन्ने हिसाबले कम्तीमा एउटा जिल्लामा एउटा गन्तव्य र देशभरिमा 100वटा गन्तव्य पहिचान गरेर त्यसमा गत वर्षदेखि र यो वर्ष पनि थप बजेट सरकारले दिएको छ। त्यसको के छ भने धेरै हामी कहाँ विभिन्न उसमा रिसोर्सहरूको डुप्लिकेसन हुने अनि सानसानो बजेटहरू छरिने पनि गराएको थियो। अब अहिले यसले एक खालको वातावरण के बनाएको छ भने यही 100 गन्तव्यमा स्थानीय सरकारले पनि बजेट राख्ने, प्रदेश सरकारले पनि राख्ने, केन्द्रीय सरकारले पनि राख्ने र सक्यो भने निजी क्षेत्रले पनि त्यही राख्ने। त्यसो गर्दा 2, 3, 4 वर्षमा चाहिँ नयाँ गन्तव्यहरू बनुन् भन्ने हिसाबले यो आएको छ। यसमा हामीले पनि सहयोग गरिरहेछौँ। अर्को अहिले पछिल्लो अवस्थामा हामीले गरिरहेको के हो भने केही पूर्वका र केही पश्चिमका गन्तव्यहरूलाई नजिकका बजारहरूसँग जोड्ने र त्यसले चाहिँ हाम्रो व्यावसायिक संस्थाहरू र व्यवसाय गरिराख्नु भएका उद्यमीहरूको अलिकति कन्फिडेन्स बढाउने काम हामी गरिरहेछौँ। किनभने काठमाडौँबाट पूर्व र पश्चिम पर्यटक लैजान केही प्राविधिक कारणहरूले पनि गाह्रो छ, नीतिगत उसले पनि भनौँ न। अहिले 2-4वटा कुरा के आइरहेछ भने एकजना पर्यटक काठमाडौँबाट धनगढी उड्नु पर्यो भने शुक्लाभाटा हेर्न जान्छु भनेर हिँड्दाखेरि नेपालले हामीले 8-10 हज़ार तिर्नुपर्छ। एउटा टुरिस्टले चाहिँ $200 भन्दा बढी वन वेको तिर्नुपर्छ होइन। जुन कस्टमा एउटा टुरिस्ट साउथ इस्ट एसियाका 2-3टा कन्ट्रिज घुम्न सक्छ भन्ने लाइनका कुराहरू आइरहेछन्। आशा गरौँ यसमा पनि अलिकति केही सुधार हुन सक्यो भने हो। म पनि यही विषयमा आउन खोज्दैछु। जस्तो पछिल्लो समयमा विभिन्न क्षेत्रमा शुल्क वृद्धि, जस्तै हाम्रो कतिपय विश्व सम्पदा सूचीमा सूचीकृत क्षेत्रहरूमा प्रवेश गर्नका लागि विषय शुल्कमा पनि कतिपय कन्ट्रीहरूको नागरिकहरूलाई चाहिँ वृद्धि गरिएको छ होइन। यसले गर्दाखेरि अब हामीले पर्यटन वर्ष मनाउँदै गर्दाखेरि उनीहरूमा नेगेटिभ मेसेज जान्छ कि पोजिटिभ जान्छ त? धेरै पर्यटकहरूको चाहना के छ भने शुल्क बढ्नुभन्दा पनि 2-3टा कुराहरूमा उहाँहरूको डिमान्ड छ। एउटा चाहिँ जस्तो इमिग्रेसनकै हामीले कुरा गर्दाखेरि चाहिँ शुल्कभन्दा पनि प्रवेश गर्ने ऊ चाहिँ सहजता होस्, सेवा राम्रो होस्, त्यहाँ सजिलै बिना झन्झट चाहिँ अनलाइन प्रणाली होस्, हजुर अनलाइन होस् भन्ने खालको इभन हाम्रोमा त लगेज व्यवस्थापनकै समस्या पनि छ। र त्यसमा अस्ति इमिग्रेसनको महानिर्देशकज्यूसँग हाम्रो मिटिङ भएको थियो र उहाँले भन्नुहुन्छ भित्र होमवर्क चाहिँ निकै राम्रो भइरहेको देखिन्छ र 2-3 महिनामा ती सुधारका उहरू देखिनेछन् भन्नुभएको छ। एउटा त्यो छ। अर्को यो विभिन्न गन्तव्यहरूमा जाँदाखेरि यो शुल्कको छ नि, शुल्क महँगो भन्दा पनि एउटै ठाउँमा धेरै ठाउँका टिकटहरू किनेर प्रवेश गर्न सकिने एउटा मेकानिजम भइदियो भने त्यसले हामीलाई धेरै सहजता दिन्थ्यो भन्नुभएको छ। यो पनि हामीले इनपुट दिएका छौँ। त्यसो भए खासै फरक परेन शुल्क वृद्धिले? शुल्कको कस्तो भने ठाउँ तिर्नु पर्दा चाहिँ झन्झट महसुस गरेको छ, त्यसले चाहिँ नेगेटिभ पारेको छ। र अर्को कुरा के छ भने शुल्क बढ्दा एउटा पर्यटकको चाहना के हुन्छ भने मेरो शुल्क यति बढ्यो भने सुविधामा के बढोत्तरी आयो त? जस्तो भनौँ न एउटा दरबार स्क्वायरले शुल्क बढाउँछ भने त्यहाँ थप मेरा लागि के सुविधा बढाएको छ भन्ने खालको खोजी चाहिँ हुने गरेको छ होइन। कतिपय अवस्थामा हामी कहाँ त्यो छैन। धेरै गन्तव्यहरूले शुल्क चाहिँ बढाउनु भएको छ, तर त्यो शुल्क लिए बापत जस्तो अघि पनि यहाँले कुरा गर्नुभयो कतिपय ठाउँमा टोयलेटको कुरा, कतिपय ठाउँमा चाहिँ सेफ्टी, बाटोको सेफ्टीको कुरा, यस्ता कुराहरूमा चाहिँ हाम्रो कम फोकस गएको छ। यसका लागि हामीले बेला बेला मिटिङ गरेर बेला बेला हामीले चिठी पठाएर सचेत गराउने काम चाहिँ गरेका छौँ, अनुरोध गर्ने कामहरू गरेका छौँ। केही ठाउँमा सकारात्मक पनि देखाएको छ इन्टरभेन्सन। भ्रमण वर्षमा मलाई लाग्छ अब माननीय मन्त्रीज्यू आउनु भएको छ, किन हामी फेरि अथोरिटीवाला संस्था होइन अनि हाम्रो गरेको समन्वयलाई चाहिँ त्यति गम्भीरताका साथ लिइँदैन। पक्कै पनि माननीय मन्त्रीज्यूले फेरि पनि छिट्टै मूल आयोजक समितिको मिटिङ पनि राख्छु भन्नुभएको छ। पछि शुक्रबार नै निजी क्षेत्रका व्यवसायी साथीहरूसँग चाहिँ एउटा मिटिङ राख्नु भएको छ। अब पक्कै पनि यसले गति लिन्छ। हजुर, भिजिट नेपाल 2020मा जुन रूपमा पर्यटक भित्र्याउने हाम्रो लक्ष्य छ, त्यो लक्ष्य अनुसार पर्यटक भित्रिए भने हामीले धान्न सक्छौँ त? सकिन्छ, एकदमै सकिन्छ। किनभने त्यो क्यालकुलेसन गरेरै आएको नम्बर हो। मैले अघि पनि भने अलिकति पूर्वाधारमा सुधार हुँदा बित्तिकै अरूमा हामी समस्या छैन। 2-3टा हामीले रणनीति लिएका छौँ यो सङ्ख्याका लागि पनि। किनभने अहिले हामी कहाँ एउटा अवस्था कस्तो हो भने
अक्टोबर र नोभेम्बरमा एकदम धेरै पर्यटक आउने, त्यतिखेर चाहिँ एयरलाइन्स पनि नहुने, होटलको अवस्था पनि नहुने, अरू सिजन चाहिँ अलमोस्ट जिरो जस्तो अथवा एकदमै कम पर्यटक आउने सिजन हो। त्यो हिसाबले हामीले समरलाई अहिले धेरै ठाउँमा प्रमोसन गरिरहेको छौँ हाम्रो यहाँको यो वेदर सेल गर्ने हिसाबले। त्यसै गरी यो मनसुन अहिले हामीले मिडल इस्टका कन्ट्रिजहरूमा प्रमोट गरिरहेछौँ। अनि विन्टर यो तिनवटा जुन अफ सिजन भनेर चिनिएको सिजन हो, यसलाई मार्केट आइडेन्टिफाई गरेर, सेगमेन्ट आइडेन्टिफाई गरेर र त्यस्तै फोकस टुलहरू युज गरेर प्रमोसन गरिरहेछौँ। सियो साहब, वास्तवमा हाम्रो अन्तर्राष्ट्रिय बजारमा टुरिज्म ब्रान्ड चाहिँ के हो, के भनेर चिन्छन् पर्यटकले? एकदमै इन्ट्रेस्टिङ कुरा सोध्नुभयो र भ्रमण वर्षको एउटा पाटो यसमा पनि छ। हामीले अहिले हेऱ्यौँ भने हाम्रो यो 50-60 वर्षको पर्यटन इतिहासमा आजका दिनसम्म पनि स्रोत बजारहरूमा हामीलाई चिन्ने भनेको नेपाल भनेको एउटा पर्वतीय गन्तव्य हो र त्यहाँ चाहिँ साहसिक गतिविधि मात्रै हुन्छन्। कतिपय ठाउँमा कस्तोसम्म बुझाइ छ भने फ्यामिली लिएर जानु हुँदैन अथवा चाहिँ मान्छे फिजिकली फिट छैन भने जान नसकिने गन्तव्य हो कि भन्ने खालको बुझाइ पनि छ। र भ्रमण वर्षमा हामीले अहिले प्रवर्धन गर्न खोजेको र त्यो इमेजलाई ब्रेक गर्न खोजेको एउटा कारण यसमा पनि छ र हामीले लाइफ टाइम एक्सपिरियन्स थिम, नेपाल आउने भनेको जीवनमा कहिल्यै अनुभूत गर्न नसकिने अनुभवहरू हासिल गर्नका लागि आउने हो भन्ने थिममा प्रमोट गरिरहेछौँ। त्यो केमा हुन्छ भने पर्वतीय र साहसिकमा मात्र होइन कि हाम्रो वाइल्ड लाइफ, हाम्रो हेरिटेज, हाम्रो कल्चर, हाम्रो इभेन्ट्स होइन, यस्ता चिजहरूमा पनि छ भन्ने लाइनमा हामीले प्रवर्धन गर्न खोजिरहेछौँ र त्यो पुरानो इमेजलाई ब्रेक गर्न चाहन्छौँ हामी यो भ्रमण वर्षको मार्फत। हजुर, जुन रूपमा हामीले अहिले प्रमोट गरिरहेका छौँ त्यो प्रमोटमा चाहिँ फेरि पनि मैले अलिकति कमी भयो भन्ने कुरालाई जोड्न चाहेँ। हाम्रो जति पनि बाहिर नेपाली दूतावासहरू छन् त्यो मार्फत चाहिँ व्यक्तिहरू जोडिन चाहलान् अथवा नेपालका विद्यार्थीहरू बाहिर पढिरहेछन् तिनीहरूलाई पनि एम्बेसडर बनाएर अथवा कुनै माध्यमबाट पनि उनीहरूको प्रयोग गर्न सकिएला, त्यसबाट लाभ लिन सकिएला भन्ने खालका कुराहरू पनि बारम्बार आइरहन्छन्। यसतर्फ चाहिँ हामीले कतिको ध्यान दिन सकेका छौँ? अहिले नेपाली दूतावासहरू जो बाहिर हुनुहुन्छ र एनआरए गैर आवासीय नेपाली डायस्पोरा उहाँहरूसँग हाम्रो सहकार्य छ। हामीले अस्ति भर्खरै पनि युरोपको एउटा एनआरएन को कन्फरेन्स भयो 4-5 दिन अगाडि मात्रै, त्यहाँ पनि भ्रमण वर्षको सचिवालयबाट संयोजक जानुभएको थियो, सचिव जानुभएको थियो। त्यहाँ गएर सहकार्य अगाडि बढाइराखेका छ। तर यहाँले भने जस्तो दुईवटा सेगमेन्टमा हामी त्यति पुग्न सकेका छैनौँ। एउटा जो विद्यार्थीहरूको कम्युनिटी बाहिर जान्छ र अर्को यो केही मेजर सोर्स मार्केटमा जुन हाम्रो लेबर मार्केट जान्छ काम गर्नलाई जो जानुहुन्छ उहाँहरूलाई पनि युज गरेर प्रवर्धन गर्ने भन्ने पाटोमा हामीले हिजोका दिनमा गर्न सकेका छैनौँ। हिजो मात्रै नयाँ माननीय मन्त्रीज्यूसँग हाम्रो छलफल हुँदाखेरि यी दुईवटा पक्षलाई पनि अगाडि बढाऊँ भन्नुभएको छ। छिट्टै हामीले उहाँहरूसँग मिटिङ राखेर यसलाई अगाडि बढाउने तयारी गर्दैछौँ। जुन रूपमा यहाँले अघि पनि भन्नुभयो विभिन्न व्यक्तिहरूलाई सङ्घ संस्थालाई तालिम दिएर प्रमोटका कार्यक्रमहरू गरिरहेछौँ भने त्यसमा चाहिँ यो सेवा दिन सक्ने व्यक्तिहरू आबद्ध भए अथवा अन्य व्यक्तिहरूलाई हायर गरेर ल्याउनु पर्यो कि यो जुन रूपमा हाम्रो भ्रमण वर्षको तयारी छ यसलाई लक्षित गरेर कस्ता व्यक्तिहरूले चाहिँ काम गर्ने अवसर पाए, तालिम लिए, कस्तो? यसमा हामीले धेरै जसो अहिले एक्जिस्टिङ उसमै काम गरिरहेको ह्युमन रिसोर्सलाई तालिम दिएको हो। किनभने उहाँहरूकै हामी कहाँ फेरि कस्तो भयो भने यो बिचको द्वन्द्वकालमा पनि अलिकति जुन क्वालिटी ह्युमन रिसोर्स थियो त्यो चाहिँ बाहिर गयो, बाहिर अवसर खोज्दै जाँदाखेरि अहिले पनि अलिकति क्वालिटी ह्युमन रिसोर्स चाहिँ बाहिरै जाने गरेको छ आफ्नो क्षमता बढाउँदा बित्तिकै। त्यो हिसाबले एकदमै रेगुलरली यो गरिराख्नु पर्दो रहेछ। अहिले हामीले गरेका सेगमेन्ट के छन् भने अलिकति फ्रन्टलाइन अफिसमा अलिकति कुकिङ बेकिङ यस्तो खालको तालिमहरू, अलिकति हाउसकिपिङको र होमस्टे अहिले नयाँ एक्सपिरियन्सका हिसाबले आएको छ, होमस्टे म्यानेजमेन्टका तालिमहरू, केही नयाँ नेसनल पार्कहरू अहिले हामीले हेऱ्यौँ भने नेसनल पार्कलाई हामीले धेरै फोकस गरिरहेको छौँ। नेपालको नेसनल पार्क र वाइल्ड लाइफ एउटा एकदमै ठुलो अट्र्याक्सन हुनसक्ने अवस्था हो। त्यो हिसाबले नेचर गाइडका तालिमहरू हामीले यो वर्ष धेरै गऱ्यौँ। एडभेन्चर हाम्रो प्राइम प्रोडक्ट हो र कर्णाली र कोशी जस्ता ठाउँमा पनि ऱ्याफ्टिङ गाइडका तालिमहरू सुरु गऱ्यौँ। र अहिले यो डिजिटल प्रविधिमा हाम्रो त्यति धेरै बाहिर खोज्दाखेरि भेटिँदैन भन्ने छ। काठमाडौँ पोखराको त छ, तर अझ बाहिरका एरिया जस्तो इलामको बारेमा अथवा पाल्पाको बारेमा खोज्नु पऱ्यो भने त्यहाँका अट्र्याक्सन र त्यहाँका चाहिँ अकोमोडेसनका फेसिलिटिजहरू भेटिँदैनन्। त्यो हिसाबले हामीले अहिले करिब 16-17वटा यस्ता नयाँ ठाउँहरूमा यो डिजिटल कनेक्टिभिटी बढाउने, डिजिटल प्रेजेन्स बढाउने तालिमहरू पनि गरेका छौँ। यो तालिमले के सेवा प्रदायकहरूलाई प्रेरित गर्छ? निकै गर्छ। तालिम भन्ने वास्तवमा धेरै महत्त्वपूर्ण कुरा हो र पर्यटनमा, किनभने पर्यटनमा कस्तो भने अरू ठाउँमा चाहिँ प्रविधिले पनि अलिकति ब्याक गर्न सक्छ, टुरिज्ममा चाहिँ त्यो ह्युमन टच नै चाहिन्छ कि
धेरै ठाउँमा। त्यो हिसाबले चाहिँ मान्छेहरूलाई प्रत्यक्ष हिसाबले फेरि आतिथ्यताको व्यवसाय पनि हो यो। त्यो हिसाबले तालिमको त सर्वाधिक महत्त्व छ। अब यसले नै हामी कहाँ अब जस्तो यहाँले भन्नुभएको जस्तो अघि निश्चित ठाउँहरूको प्रमोट गरेर निश्चित व्यक्तिहरूले रोजगारी प्राप्त गरेर कमाइ गरेर त्यो चाहिँ हाम्रो देशभर छर्नुपर्ने कन्डिसन हो टुरिज्म सेक्टर भनेको भन्नु पनि। तर अहिले नेपाली जनताले भ्रमणवर्ष 2020 मनाउँदैछ, सरकारले भनिएको छ हामीले के प्राप्त गर्छौँ, कति रोजगारी सृजना हुन्छ, हामीले पाउने कुरा के भनेर क्वेसन गरिरहेछन्। उनीहरूलाई के जवाफ दिनुहुन्छ? होइन, अब अहिले सबैभन्दा महत्त्वपूर्ण कुरा त के छ भने एउटा यो भिजिट नेपाल 2020 मात्र होइन कि 2020लाई हामीले एउटा बेस इयर मानेर त्यसपछि यसलाई चाहिँ अझ प्राथमिकता साथ आउने इयरहरूमा अझ बढी फोकस गर्दै जाने भन्ने पनि छ कार्यक्रम होइन। यसबाट के हुन्छ भने आज हामी कहाँ करिब 11-12 लाख पर्यटक आइरहेको अवस्था छ। अब 1-1.5 वर्षमा हामी यसलाई डबल बनाउँदैछौँ। डबल बनाउनु भनेको यसको रेभेन्यू पनि डबल हुनु हो। जस्तो यो वर्ष करिब 2 लाख जनशक्तिलाई प्रत्यक्ष रोजगार दिएको छ यो पर्यटन सेक्टरले। भनेपछि त्यो बढेर कम्तीमा पनि 3.5 लाख जस्तो हुन जान्छ। त्यसले रोजगारको सिर्जना पनि भयो अनि आर्थिक समृद्धिको पनि भयो। र अर्को पर्यटनको एउटा सबैभन्दा महत्त्वपूर्ण पाटो के छ भने हाम्रा ठाउँहरू हाम्रो देशको छवि पनि राम्रो हुन्छ कि जहिले पनि कस्तो हुन्छ भने एउटा पर्यटकीय देश भन्दा बित्तिकै त्यसको छवि अन्तर्राष्ट्रिय बजारमा राम्रो हुन जान्छ। जस्तो हामीले न्युजिल्यान्ड, स्पेन अथवा स्विजरल्यान्ड सोच्यौँ भने कस्तो राम्रो होला भन्ने छवि आउँछ नि। अब त्यो हिसाबले पनि एउटा महत्त्वपूर्ण पाटो छ। आर्थिक र सामाजिक विकासमा त यसको छ नै। हजुर, जुन रूपमा हामीले भ्रमणवर्ष 1998 र 2011 पनि मनायौँ, त्यो वर्षहरूलाई चाहिँ हामीले त्यति सक्सेस रूपमा लिन सकेनौँ। हामी आफ्नै कमजोरी थिए अथवा अरू कुनै कारणले असर पनि गर्यो होइन। अहिले चाहिँ ती कुराहरू जुन हामीसँग छैनन् भनौँ अथवा ती कुराहरूलाई एभोइड गरौँ जसले हामीलाई चाहिँ यो वर्षलाई सक्सेस गर्न सहयोग पुग्योस्, के छ त्यस्तो कुरा? होइन, निश्चित रूपले हामीले 1998 र 2011 जुन दुईवटा भ्रमणवर्ष भयो विगतमा महत्त्वपूर्ण, अरू पनि थिएछन् त क्याम्पेन इयर्सहरू, त्यहाँबाट लेसन लिनुपर्ने चिज त प्रशस्तै छन्। तर ती अभियानलाई चाहिँ असफल भन्नै मिल्दैन। किनभने 1998 मा हामीले पहिलोपल्ट करिब 5 लाख टुरिस्ट टार्गेट गरेर टार्गेटेड सङ्ख्या पुग्न नसकेको हिसाबले क्याल्कुलेसन त्यो हिसाबले हो। तर त्यो पहिलोपल्ट नेपालमा पर्यटन भनेको सीमित होइन कि भनौँ न अब 50-60-100 जना काठमाडौँको व्यवसायी, काठमाडौँ, पोखरा, चितवन बाहेक त देशलाई थाहै थिएन होइन। देशभरि उत्सव महोत्सवको वातावरण आदि इत्यादि गरेर यो पर्यटन चाहिँ एउटा सेक्टर हो भने पर्यटनको भिजिबिलिटी बनाउने काम चाहिँ 1998 ले गरेको हो। र 2011 मा एउटा महत्त्वपूर्ण पाटो के भएको छ भने लामो समयको द्वन्द्वपछि अब नेपाल चाहिँ नयाँ बाटोतिर लाग्दैछ, संविधान बन्दैछ, स्थिर सरकार आउँदैछ होइन। अब विकासका एजेन्डाले प्राथमिकता पाउँछ भन्ने कन्टेक्स्टमा के थियो भने त्यतिखेरसम्मको बुझाइ चाहिँ अब दिनहौ बन्द हडताल भइराख्ने, द्वन्द्व भइराख्ने होइन, त्यस्तो खालको स्थिति थियो नि। अहिले हामीले सोच्यौँ भने एउटा महत्त्वपूर्ण काम 2011 को अभियानले के गरेको छ भने सबै मेजर पोलिटिकल पार्टिजहरूबाट कम्तीमा 1 वर्ष नभए पनि होइन उसको यो भ्रमण अभियानमा हामी चाहिँ बन्द हडताल गर्दैनौँ भन्ने कमिटमेन्ट आइसक्यो। धेरै बन्द हडताल कम भएको छ त्यसपछि। र एक खालको त्यतिखेर पर्यटनका लागि सँगसँगै टुगेदर फर टुरिज्म भन्ने नारा पनि थियो। र त्यसले के एउटा महसुस गरायो भने अरू सेक्टर हामीले चाहिँ सहयोग गर्नु पर्दो रहेछ पर्यटनलाई, अरू सेक्टर चाहिँ बलिया भएनन् भने पर्यटन चाहिँ अगाडि लाग्दो रहन्छ भन्ने खालको महत्त्वपूर्ण बुझाइ चाहिँ त्यसले बनाउन मद्दत गर्यो। र त्यसपछि हामीले हेऱ्यौँ भने धेरै राम्रोसँग भनौँ न एक खालको भूकम्प आउनुभन्दा अगाडिसम्म निरन्तर सस्टेनेबिलिटी चाहिँ भइरहेको थियो। अब अहिले यो 2020 को फोकस चाहिँ हामी यसलाई कसरी बुझाइ अगाडि बढाउँदैछौँ भने अहिले समृद्धिका विभिन्न टुलहरू छन् हाम्रा होइन, सेक्टरहरू छन्। प्रायोरिटी सेक्टर भन्ने हामी 3-4वटा सेक्टर पनि चुज गरेका छौँ। र अहिले हाम्रो एउटा भ्रमणवर्ष अभियानको अर्को पाटो के हो भने नेपाललाई छिटोभन्दा छिटो समृद्ध र दिगो विकासका हिसाबले अगाडि बढाउने भने पर्यटन मात्रै एउटा सेक्टर हो भन्ने बुझाइ पनि हामीले बढाउनु पर्ने भएको छ। किनभने वातावरण मैत्री उद्योग पनि यही हो, कम लगानीमा बढी रिटर्न ल्याउन सकिने सेक्टर पनि यही हो। अहिले पनि हामीले हेऱ्यौँ भने पुराना हेरिटेजमा हिँडाउने, ट्रेकिङमा हिँडाउने, हिमाल चढाउने होइन जुन भइरहेका चिज छन् त्यसैबाट आम्दानी गरिरहेको सेक्टर हो नि त यो। त्यस्ता अथाह सम्भावना छन्। त्यो हिसाबले कम लगानीमा बढी रिटर्न आउने, रोजगारीका प्रशस्त अवसरहरू सिर्जना गर्न सक्ने अनि अहिले पनि हामीले हेऱ्यौँ भने कुनै सेक्टरमा लागेको 2 वर्ष 3 वर्षमै उद्यमी भइहाल्ने सेक्टर पनि यही नै हो। आज पोर्टर छ मान्छे, 2 वर्षपछि कम्पनी खोलेर उद्यमी बनिहाल्ने सेक्टर पनि यही नै छ। त्यो हिसाबले चाहिँ उद्यमशीलताको ठुलो सम्भावना बोकेको सेक्टर पनि यही हो। त्यो हिसाबले हामीले अहिले यो भ्रमणवर्षको पाटो 2020 को एउटा महत्त्वपूर्ण माइलस्टोन के छ भने
नेपाललाई समृद्ध बनाउने हो भने पर्यटन नै एकमात्र सेक्टर हो भन्ने इन्टरनली बुझाइ बढाउने पाटो पनि यसैबाट भइरहेको छ। हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ। जस्तो हामीले हाम्रो टुरिज्म गन्तव्यहरू प्याकेजहरू बेचिरहँदाखेरि भारतका गन्तव्यहरू बेचेर हामीले पैसा आर्जन गर्न सक्दैनौँ, तर भारतीयहरूले हाम्रो लुम्बिनी लगायतका कतिपय क्षेत्रहरू प्याकेजमा बेचेर उनीहरूले प्रशस्त रूपमा कमाइराखेका छन्। वास्तवमा यसको लागि कोअर्डिनेसन हुनु पर्थ्यो कि व्यवसायीले आफ्नै चलाखीपूर्ण रूपमा त्यो काम गर्न सक्थे कि यो किन हुन सकेन? यसमा यहाँले एकदमै सही प्रश्न गर्नुभयो। वास्तवमा हाम्रो व्यवसाय अघि पनि हामीले भन्यौँ नि, एउटा ट्रेनिङ अथवा चाहिँ लामो एक्सपिरियन्सबाट भन्दा पनि केही समयको संलग्नताबाट आएको छ, अलिकति बुझाइ नबनाए पनि हो। छिट्टै हामीले डेट पनि तोकेका छौँ, 2 हप्तापछि एउटा एजुकेटिङ सेसन पनि राख्दैछौँ इन्डस्ट्रीको साथीहरूलाई बोलाएर। अलिकति कसरी व्यवसाय बढाउनुपर्छ, एक्सपान्ड गर्नुपर्छ भन्ने बुझाइकै कमी हो महत्त्वपूर्ण पाटो चाहिँ। दोस्रो पाटो चाहिँ अलिकति हामीले नीतिगत उसमा खुकुलोपना अथवा चाहिँ सहयोगी अथवा उत्साहित बनाइदिने पाटो पनि सुधार गर्नुपर्छ र यसमा गर्न नसकेको र हुन नसकेको चाहिँ होइन। जस्तो भुटानको यहाँले हेर्नुहुन्छ भने अहिले पनि 30-40% प्याकेज चाहिँ नेपालीहरूले नै सेल गर्छन्, नेपालबाटै सेल हुन्छ। टिबेट हेर्नुहुन्छ भने टिबेटको गेटवे नेपाल मात्रै हो र नेपालीहरूले धेरै टिबेटका प्याकेजहरू सेल गर्नुहुन्छ। कैलाशको प्याकेजहरू यहीँ गर्नुहुन्छ, तर इन्डियाका धेरै प्याकेजहरू चाहिँ यहाँबाट सेल हुन सकेका छैनन्। जस्तो हाम्रो लुम्बिनी महत्त्वपूर्ण गन्तव्य हो, लुम्बिनीको धेरै जसो प्याकेज चाहिँ इन्डियन टुर अपरेटरबाट सेल हुन्छ। त्यो हिसाबले हामीले काठमाडौँमा एउटा अनेस्टली मैले भन्नुपर्ने के हुन्छ भने काठमाडौँमा भएका धेरै टुर अपरेटरहरूलाई लुम्बिनीका आकर्षणका बारेमा त्यति धेरै थाहा छैन होइन। अब र कसरी सेल गर्नुपर्छ भन्ने पनि सोचाइ नै बनाएको छैन अहिलेसम्म। त्यो त्यसरी सेल गर्नुपर्छ र भन्ने पनि भएको छैन। अनि त्यो हिसाबले एकातिर हामीले त्यो एजुकेट गर्दैछौँ होइन, केही चाहिँ इन्टरनल एक्सपर्टहरू, केही चाहिँ बाहिरबाट एक्सपर्ट ल्याएर। अर्को अलिकति के छ भने हामी कहाँ लामो समयदेखि एकदमै जमेका ब्रान्डहरू छ नि, ती ब्रान्डहरू चाहिँ नेपाल बाहिर जान नसकिरहेको अवस्था छ। त्यसमा चाहिँ राज्यले अलिकति कसरी उत्साहित बनाउन सकिन्छ, कसरी प्राथमिकताका साथ गर्न सकिन्छ भन्नेमा मलाई लाग्छ त्यो एउटा पोलिसी चाहिँ लिनुपर्छ। हामीले हेऱ्यौँ भने हाम्रा धेरै हस्पिटालिटीमा एकदमै चलेका ब्रान्डहरू छन्, जस्तो द्वारिका छ, केजिएच छ, अरू पनि छन् होइन। यी ब्रान्डहरू जस्तो जाबा अलिअलि बाहिर गएको सुनिन्छ होइन। पुल त फेरि बोर्ड नै हो यसमा। त्यही भएर हाम्रो मेजर रोल एउटा चाहिँ प्रमोसनमै हो, डेस्टिनेसन प्रमोसन र व्यवसायीसँग सहकार्य गरेर अगाडि बढ्ने होइन। र यसमा अहिले त्यो रियलाइज के भयो भने हाम्रो निजी क्षेत्रलाई पनि एजुकेट गर्नुपर्दो रहेछ। त्यो एजुकेट नगरी धेरै चिजहरू हुन सक्दो रहेछ भन्ने हिसाबले हामीले त्यो प्रोग्राम यो वर्षको बजेटमा पनि राखेका छौँ। हजुर, स्टुडियोसम्म आइदिनु भयो, धेरै कुराहरू हामी माझ सेयर गरिदिनु भयो, धन्यवाद छ सर। धन्यवाद। दर्शकवृन्द, आज हामीले कार्यक्रममा भ्रमणवर्ष 2020मा केन्द्रित रहेर छलफल गऱ्यौँ। यो कुराकानी सँगसँगै कार्यक्रमको समय पनि सकिएको छ। म लगायत मेरो सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्कार।